गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेद भएको छ। जिल्ला अदालत काठमाडौँमा ढकालको सम्बन्ध विच्छेदको मिलापत्र भएको हो। ढकाल पत्नी नीलम शाह ढकालले मङ्गलबार अदालतमा छोडपत्रका लागि निवेदन दिएकोमा बुधबार न्यायाधीश विदुर कोइरालाको इजलासमा सम्बन्ध विच्छेदमा सहमति भएको हो। अदालतका अनुसार नीलमले अंश नलिने गरी मिलापत्र भएको छ भने रामकृष्ण र नीलमको एक छोरी रानीको रेखदेख भने दुवैले मिलेर गर्ने सहमति भएको बुझिएको छ। जिल्ला अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठका अनुसार गायक ढकाल र नीलमले सम्बन्ध विच्छेद गर्न मन्जुर छौँ भनी मिलापत्र गरेका छन्। उहाँहरूले सम्बन्ध विच्छेद गर्न मन्जुर छौँ भनेर मिलापत्र गर्नुभएको छ। श्रेष्ठदार श्रेष्ठले भन्नुभयो, वादी नीलमले अंश नलिने गरी मिलापत्र भएको हो। हरेक न्युजको टिमलाई गायक ढकाल निकट स्रोतले दिएको जानकारी अनुसार ढकाल पत्नी नीलम केही समय अघि अमेरिकामा बस्दै थिइन्। अमेरिकाबाट फर्किसकेपछि गायक ढकालसँग छुट्टिने सोचमा नीलम पुगेको उनी निकट स्रोतले जनाएको छ। गायक ढकालको घर एक सहकारीले लिलामी गर्ने समाचार केही समय अघि छ्यापछ्याप्ती आएको थियो। घर लिलामीको विषयलाई लिएर पत्नी नीलम बढी नै तनावमा रहेको बुझिएको छ। घर लिलामीको विषयदेखि नै दुईजना बीचको सम्बन्धमा केही दरार आएको उनी निकट स्रोतले जनाएको छ। गायक रामकृष्ण ढकालले भन्दा पनि पत्नी नीलमले छुट्टिएर बसौँ भनेर बढी जोडबल गरेको खुल्न आएको छ।